सातामा 2 दिन बिदा दिने सरकारी निर्णयले स्वास्थ्य क्षेत्र प्रभावित हुने संकेत। वीर अस्पतालमा अपरेसन गराउने पालो कुरिरहेका बिरामीको संख्या मात्रै 2000 हाराहारीमा। निर्वाचन आचार संहिता विपरीत प्रधानमन्त्री र मन्त्री चुनावी प्रचारमा गठबन्धनले चुनाव नजिते लोकतन्त्र सङ्कटमा पर्ने प्रधानमन्त्री देउवाको भनाई। मधेस केन्द्रित दलमा विभाजन आएपछि वीरगञ्जमा चुनावी समीकरण फेरियो। नवप्रवेशी उम्मेद्वारका कारण प्रतिस्पर्धा रोचक बन्दै। हङकङको नयाँ नेतृत्वमा जोन ली निर्वाचित हुने निश्चित, अन्तिम परिणाम आज घोषणा हुँदै। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा शीर्ष स्थानको लिभरपुल टोटनह्यामसँग बराबरीमा रोकियो। म्यान युनाइटेड विरुद्ध ब्राइटनको शानदार जित। धेरैले सपना बाँडे, कसैले गरेनन्, अब हामी गर्छौं। नमस्कार, म समीक्षा बास्कोटा, विवेकशील साझा पार्टीबाट काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेद्वार। चुनाव चिन्ह तराजु। राजधानी शहरको गौरव पुनर्स्थापना गर्नका लागि यसपटक तराजुमा मतदान गरिदिन हार्दिक अनुरोध गर्दछु। तपाईको एक भोटले हाम्रै जीवनकालमा परिवर्तन सम्भव हुनेछ। फोहोर राजधानी सफा गर्नु छ, फोहोरी राजनीति सफा गर्नु छ। त्यसैले तराजुमा मतदान गरौं, राजधानीको गौरव पुनर्स्थापित गरौं। अबको आशा विवेकशील साझा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म अनिल। समाचार अब विस्तारमा। आगामी जेठ 1 देखि लागू हुने गरी सातामा 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने सरकारी निर्णयले स्वास्थ्य क्षेत्र प्रभावित हुने भएको छ। बिदाको दिन हाट जोड्ने, नसा, डेन्टल, सुत्केरी, गर्भवतीको जाँच, छाला, न्युरोसाइक्याट्रिक, नाक, कान, घाँटी लगायतको ओपीडी सेवा मात्र नभई अपरेसनमा समेत सोझो असर पर्छ। सरकारी ठूला अस्पतालमा चापका कारण पत्थरी, एपेन्डिसाइटिस, हाट जोड्ने, नसा च्यापिएको, ट्युमर जस्ता नियमित हुने अपरेसनका लागि बिरामी वर्षौंसम्म कुर्न बाध्य छन्। सातामा 2 दिन बिदा दिने सरकारी निर्णय लागू भएको खण्डमा बिरामीले थप शास्ति खेप्नुपर्नेछ। भोजपुरका 65 वर्षीय तेरू बहादुर तामाङ दाहिने हातमा स्टिलको पाता राखेर हिँडेको 1.5 वर्ष बित्यो। अपरेसन गरेको 9 महिनापछि निकाल्नुपर्ने पाता राष्ट्रिय ट्रमा सेन्टरमा बिरामीको चापका कारण अहिले पनि त्यस्तै छ। ओपीडीमा जचाउन शुक्रबार राजधानी आइपुगेका उनले दुखेसो पोखे। महँगोका कारण निजी अस्पतालमा उपचार गराउन सकिन्न। सरकारीमा अझै 3 सातापछि समय दिएको छ। दैलेखा 54 वर्षीय धर्मराज कोइरालाले ट्युमरको अपरेसन गराउन राष्ट्रिय ट्रमा सेन्टरमा कुरेको 3 महिना बित्यो। ढाडका पनि बिरामी उनी ओपीडीमा नियमित जाँच गराउँदै आएका छन्। कान्ति बाल अस्पतालका चिकित्सकका अनुसार मलद्वार खुलाउन गरिने अपरेसन 3 देखि 6 महिनाभित्र गर्न मिल्छ, तर 2 वर्षसम्म पनि पालो नपाउने समस्या छ। अस्पतालको रेकर्ड अनुसार गत आइतबार सर्जिकल ओपीडीमा जाँच गराउन 90 जना पुगेकामा 40 जनाको अपरेसन गर्नुपर्ने देखिएको कान्तिका बाल रोग विशेषज्ञ डाक्टर अजित रायमाझीले बताउनुभयो। सर्जरी ओपीडीमा दिनहुँ 50 देखि 100 हाराहारी बिरामी जचाउन पुग्छन्। यो संख्या बढ्दो छ। यस्तै वीरमा अहिले अपरेसन गराउन पालो कुरिरहेका बिरामी 2000 हाराहारी छन्। ओपीडीमा दैनिक 2000 भन्दा बढी बिरामी आउँछन्। प्रसुतिमा पनि दैनिक आउने 300 भन्दा बढी गर्भवती र सुत्केरीको जाँच प्रभावित हुने देखिएको छ। सरकारी निर्णय लागू भएमा त्रिवेश शिक्षण अस्पतालमा दैनिक 50 जना बिरामीको अपरेसन प्रभावित हुने अस्पतालका सूचना अधिकारी राम विक्रम अधिकारीले बताउनुभयो। उपत्यका बाहिरका जिल्लाबाट राजधानीमा उपचारका लागि आउने सर्वसाधारण मात्र नभई सम्बन्धित जिल्ला, क्षेत्रीय अस्पताल र स्वास्थ्य चौकीमा समेत उपचार प्रभावित हुने देखिएको छ। तैपनि तालुकदार निकाय स्वास्थ्य मन्त्रालयले केही निर्णय गरेको छैन। स्वास्थ्य मन्त्रालयमा सरकारवाला सहित बसेको हिजोको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर सङ्गीता मिश्रले भन्नुभयो, स्वास्थ्य कर्मीको मानसिक, शारीरिक तथा पारिवारिक हिसाबले 2 दिन बिदा दिने निर्णय स्वागत योग्य छ, तर सरकारको निर्णय पालना पनि गर्नुपर्छ। तर स्वास्थ्य संवेदनशील क्षेत्र भएकाले बिना तयारी निर्णय गरेको देखिन्छ। उहाँले छलफलकै क्रममा रहेकाले धेरै प्रतिक्रिया दिन नमिल्ने बताउनुभयो। अब स्थानीय तह निर्वाचन विशेष। स्थानीय तह निर्वाचन विशेष। प्रधानमन्त्री शेरबहादुर देउवा निर्वाचन आचार संहिता विपरीत चुनावी प्रचार प्रसारमा हिँड्नु भएको छ। गठबन्धनका उम्मेद्वारको पक्षमा मत माग्न उहाँ जिल्ला दौडामा निस्कनु भएको हो। शनिबार रूपन्देहीको बुटवल र तनहुँ पुग्न देउवाले नेपाली सेनाको NA058 कल साइनको हेलिकप्टर प्रयोग गर्नुभयो। सेनाको हेलिकप्टर 8 सिट क्षमताको छ। हेलिकप्टरमा देउवासँगै कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र प्रवक्ता प्रकाश शरण महत पनि सहभागी हुनुहुन्थ्यो। स्थानीय तह निर्वाचन आचार संहिता 2078 को दफा 4 मा
कुनै सार्वजनिक निकाय वा परियोजनाका स्रोत साधन तथा सम्पत्ति कुनै दल वा उम्मेद्वारको पक्ष विपक्षमा हुने गरी प्रयोग गर्न वा गराउन नहुने उल्लेख छ। तर प्रधानमन्त्रीले सो दफा विपरीत नेपाली सेनाको हेलिकप्टर प्रयोग गर्नुभएको छ। बुटवलको कार्यक्रममा सहभागी हुन देउबा शनिबार बिहान 12 बजे बुटवल स्थित नेपाली सेनाको 22 नम्बर बाहिनीमा उत्रिनु भएको थियो। त्यहाँ उहाँलाई गृहमन्त्री समेत रहेका कांग्रेसका नेता बालकृष्ण खाँड सहितका स्थानीय नेता र सुरक्षाकर्मीले स्वागत गर्नुभएको थियो। निर्वाचन आचार संहिताले सरकारका अधिकारी र स्थानीय तहमा राजीनामा नदिएका जनप्रतिनिधि आफू उम्मेद्वार भएको अवस्थामा बाहेक अन्य अवस्थामा दलको चुनाव प्रचार प्रसारमा सहभागी हुन पनि रोक लगाएको छ। आचार संहितामा सरकारी अंग वा अधिकारीले आफै उम्मेद्वार भएको खण्डमा बाहेक प्रचार प्रसार गर्न नपाउने पनि उल्लेख छ। तर देउबाले बुटवलमा गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै गठबन्धनका उम्मेद्वारले नजिते लोकतन्त्र संकटमा पर्ने बताउनु भएको छ। प्रधानमन्त्री देउबाले एमाले अध्यक्ष केपी शर्मा ओलीको अत्यन्तै ठूलो अत्याचारका कारण पनि गठबन्धन जन्मिएको दावी गर्नुभयो। स्थानीय तह निर्वाचनमा 1,77,33,723 मतदाताले भाग लिँदैछन्। यति ठूलो सूचीमा धनगढी उपमहानगरपालिका 13 को श्रीलङ्का मुक्त कमैया शिविरका कैयौं बासिन्दा अटाएका छैनन्। निर्वाचन आयोगका अनुसार अघिल्लो निर्वाचन यता 36.5 लाख मतदाता थपिएका छन्, तर थपिएको सूचीमा समेत यो बस्तीका नागरिक अटाएनन्। शिविरका मुखिया रुन्चे चौधरीले अधिकांश मुक्त कमैया मतदाता सूचीमा नाम नभएकै कारण मतदान अधिकारबाट वञ्चित भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, धेरैको नाम सूचीमा नभएकाले पनि होला यहाँ चुनावी रौनक छैन, शिविरभित्र मतदाता थोरै भएकाले पनि यस्तो भएको हो कि। उहाँले एकाध उम्मेद्वार हात जोड्दै शिविरमा आए पनि स्थानीयले आफ्नो नाम मतदाता सूचीमा नभएको कुरा खुलेर बताइरहेका छैनन्। भलमनसा चौधरीले शिविरका 150 घर परिवार मध्ये प्रत्येक घरका 3 देखि 5 जना बालिग नागरिकको नाम मतदाता सूचीमा छुटेको अनुमान सुनाउनुभयो। स्थानीयका अनुसार ओडा तहमा मतदाता सूचीमा नाम लेखाउने कुरा उनीहरूमध्ये धेरैले थाहा नै पाएनन्। दिउँसोको समयमा आफूहरू मजदुरीमा हुने भएकाले पनि मतदाता सूचीमा नाम लेखाउने कुरा थाहा नभएको उनीहरूको भनाइ छ। काठमाडौँ उपत्यकासँग जोडिएको काभ्रे जिल्लामा चुनावी रनको देखिएको छ। जिल्लामा 6 नगरपालिका र 7 गाउँपालिका रहे पनि धुलेखेल नगरपालिकाको चुनावी माहौलले सबैको ध्यान खिचेको छ। सबै दलले घर दैलो अभियानलाई तीव्र बनाएसँगै नगरका 12वटै वडामा चुनावी सरगर्मी बढेको छ भने प्रमुख दलहरूबीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। मेरो नाम गोकुल प्रजापति, धुलखेल 5 श्रीखण्डपुर नगरभरि मात्र नभइकन आफ्नो दायाँ बायाँ पनि हेर्ने, अब विकासहरू आफूले गर्न सक्ने, अब म यो गर्छु त्यो गर्छु भनेर उफ्रिँदै हिँड्ने होइन कि आफूले गर्न सक्ने काम चाहिँ गर्छु नभने पनि गर्ने खालको हुनु पर्यो। यो पार्टी त्यो पार्टी भन्ने चाहिएन। हामीलाई विचारधारा राम्रो भएको मान्छे चाहियो। स्थानीय जनताहरूलाई समस्या परेको सोधीखोजी गरेर भए पनि समस्याको समाधान गर्ने खालको, फोहोर मैला ढल पानी यताउता समस्या छ भने त्यो व्यवस्थापन गर्ने ध्यान दिने खालको युवा र अलिकति शिक्षित वर्ग भयो भनेदेखि। रुद्र प्रसाद ब्यान्जु श्रेष्ठ, धुलीखेल वडा नम्बर 7। जनप्रति भनेको अब यो विकास गर्ने, जनतालाई सुख शान्ति दिने मान्छे चाहेको छ। खालि मुखले मात्रै चेक्क पार्दै कामसाम गर्दैन। त्यसले गर्दाखेरि चाहिँ यो कांग्रेस माओवादी एमाले सिमाले सबै त्यस्तै हो। त्यसले गर्दाखेरि चाहिँ अहिले राजा एक्सिडेन्ट आओस् भन्ने हाम्रो इच्छा छ। आगामी स्थानीय तह निर्वाचनबाट चुनिने जनप्रतिनिधि नगर विकास गर्ने खालका हुन् भन्ने अपेक्षा गर्छन् धुलीखेल नगरपालिकाका स्थानीयहरू। स्थानीय तहमा जनप्रतिनिधिहरू आएपछि केन्द्रको सिंहदरबार गाउँ गाउँमा पुग्ने आश्वासन बाँडिएको थियो, तर जनप्रतिनिधिका कामप्रति स्थानीय भने त्यति सन्तुष्ट बन्न सकेका छैनन्। 2074 को स्थानीय चुनावमा 7,981 मत ल्याएर धुलीखेलको मेयरमा नेकपा एमालेका उम्मेद्वार अशोक कुमार ब्यान्जु श्रेष्ठ विजयी भएका थिए। मेयरका प्रत्याशी कंग्रेसका रमेश प्रसाद हुमागाईले 5,908 मत ल्याए। यस्तै उपप्रमुखमा विमला कुमारी चौलागाई 6,723 मत सहित विजयी बन्दा प्रत्याशी कंग्रेसका निर्मला युगल श्रेष्ठले 4,940 मत प्राप्त गरिन्। एमालेका उम्मेद्वार ब्यान्जु यो पटक पनि नगर आफै हाक्न चाहन्छन्। आफू दोहोरिनु खासै महत्वको कुरा नभएको तर पार्टीको विचार र दृष्टिकोणसँग जोडिएका कारण आफू पुनः दोहोरिन लागेको उनी बताउँछन्। मेरो राजनैतिक दलले तिम्रो जरुरी छ, तिमी अगाडि बढ भनेपछि मैले उठ्ने हो। व्यक्तिगत स्वतन्त्रता र व्यक्तिगत चाहना आफ्ना कुरा हुन्छन्। धुलीखेल नगरपालिका प्रदूषण मुक्त शहर
बनाउने भनेर चाहिँ अन्तर्राष्ट्रिय कमिटमेन्ट गरेर विश्वको 15वटा देशमध्ये छनौट भएको छ। एसडीजी गोलका लक्ष्य प्राप्त गर्नका लागि एसियाकै 17वटा मध्ये 4वटा लक्ष्य प्राप्त गरेको धुलिखेल नगरपालिका भएर जस्तो साउथ एसियामै यसको पोपुलारिटी बढेको छ। 13% जनता गरिबीको रेखामुनि रहेको नगरपालिकाले आज 4.36% हामीले झारेर धुलिखेलमा गरिब मुक्त शहर बनाउने अभियान राखिराखेका छौँ। स्वास्थ्य शहर कार्यक्रम साउथ एसियाकै पहिलो स्वास्थ्य शहर कार्यक्रम धुलिखेल नगरपालिकाले प्रारम्भ गर्दैछ। भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, उद्योगले यहाँको इकोनोमिकल डेभलपमेन्ट र यहाँको चाहिँ भौतिक पूर्वाधार सम्पन्न भएको छ। यस्तो काम भन्दा काम भएको छैन भन्ठान्छन् र भन्छ भने यो कि त कसैको षड्यन्त्र हो कि कसैले बुझेको छैन भन्ने लाग्छ मलाई। यो पटक धुलिखेलमा नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रले गठबन्धन गरेका छन् भने एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका दल र विभिन्न स्वतन्त्र उम्मेद्वार प्रमुख पदका लागि प्रतिस्पर्धामा छन्। धुलिखेलमा प्रमुख दलका उम्मेद्वार बीच नै प्रतिस्पर्धा हुने देखिएको छ। गठबन्धनबाट प्रमुखमा उम्मेद्वारी दिएका नेकपा एकीकृत समाजवादीका उम्मेद्वार दयासागर श्रेष्ठ धुलिखेललाई मुलुकभर परिचित गर्नका निम्ति मुख्य दुई एजेण्डा दिगो विकास र सुशासनलाई उठान गरेर अघि बढेको बताउँछन्। लामो समयदेखि डेभलपमेन्ट सेक्टरमा काम गरिरहेको मान्छे र स्थानीय सरकारहरू कसरी काम गर्छ, कसरी काम गरिरहेको छ हैन, कसरी त्यहाँ उनीहरूको काम गर्ने तौरमा चाहिँ के कमजोरीहरू छ भन्ने कुराहरू पनि मैले राम्रोसँग नजिकबाट हेरिराखेको छु हैन। अब धुलिखेल नगरपालिकाकै सन्दर्भमा पनि धुलिखेल नगरपालिकाले कसरी काम गरिरहेको छ भन्ने कुराहरू मैले राम्रोसँग अध्ययन गरिराखेको छु। त्यहाँ के कुराहरूमा कमी कमजोरी छ, के सुधार गर्नुपर्छ भन्ने कुराहरूमा मलाई राम्रो जानकारी छ र हामीलाई विश्वास छ चुनाव जितिसकेपछि हामीले अहिले भइरहेको नेतृत्वले भन्दा पनि एकदम राम्रो गुणस्तरीय काम गर्न सक्छु भन्ने कुरामा हामीलाई विश्वास छ। धुलिखेल नगरपालिकामा 2 जना स्वतन्त्र सहित 10 जनाले उम्मेद्वारी दर्ता गराएका छन्। आगामी स्थानीय तहको निर्वाचनका लागि 25,805 मतदाता रहेको धुलिखेल नगरपालिकामा 12,645 पुरुष तथा 12,853 महिला मतदाता छन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मध्य प्रदेशको एकमात्र महानगरपालिका वीरगंजमा प्रमुख दलका नवप्रवेशी उम्मेद्वारबीच प्रतिस्पर्धा हुने देखिएको छ। अघिल्लो पटक तत्कालीन संघीय समाजवादी फोरमबाट मेयर जितेका विजय सरावगी एमाले प्रवेश गर्दै चुनावी प्रतिस्पर्धामा होमिएका छन् भने तत्कालीन राष्ट्रिय जनता पार्टीबाट चुनाव हारेका राजेश मान सिंह अहिले जनता समाजवादीको तर्फबाट सत्तारूढ गठबन्धनका उम्मेद्वार छन्। मधेस केन्द्रित दलहरूले फरक गठबन्धनबाट चुनावी प्रतिस्पर्धा गरिरहँदा वीरगंजको चुनावी समीकरण फेरिएको हो। वीरगंजको मेयर पदका लागि स्वतन्त्र सहित 30 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धा गरिरहेका छन्। एमाले लोकतान्त्रिक समाजवादी पार्टीलाई उपमेयरमा साथ दिएर समीकरण बनाएको छ भने सत्तारूढ गठबन्धनले जसपाबाट मेयर र कांग्रेसबाट उपमेयरमा साझा उम्मेद्वार खडा गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट गिरीश गिरी चुनावी प्रतिस्पर्धामा छन्। 2072 सालमा मधेस आन्दोलनको केन्द्र भागमा रहेको वीरगंजमा सत्तारूढ गठबन्धन र एमालेका उम्मेद्वार व्यापारिक पृष्ठभूमिका हुन्। कतिपयले वीरगंजमा विगतमा जस्तै मनी र मसलको प्रयोग हुन सक्ने आशंका गरेका छन्। त्यसैलाई संकेत गर्दै राप्रपाका उम्मेद्वार गिरीले चुनावी सभामा भन्दै थिए, खर्च गरेर त्यो पदमा पुगेपछि उहाँहरूको पहिलो ध्यानै कमाउनेतिर हुन्छ। कमाउने होइन भनेदेखि खर्च किन गर्नुहुन्छ उहाँहरू? र खर्च गर्ने उम्मेद्वारलाई तपाईँले फेरि पनि त्यस्ता उम्मेद्वारको भारी बोकिराख्ने हो भने यो वीरगंजको भविष्य अब कता जान्छ? हाम्रा चुनौतीहरू एकातिर छन्, हामी अर्कोतिर लागिरहेको छौँ। हाम्रा उम्मेद्वारहरू कस्ता छन्, उहाँहरूको प्राथमिकता के हो, त्यो कुरालाई विचार गर्नुहोस्। यो वीरगंज अब कहिलेसम्म बन्धक बन्ने यस्तो प्रवृत्तिको, यस्तो सोचाइको, पैसा खर्च गर्नेहरूको? 2074 सालको निर्वाचनमा भन्दा झण्डै 16,000 भन्दा बढी अर्थात् 1,24,647 मतदाता रहेको वीरगंजमा पार्टी फेरेका उम्मेद्वारहरूको संख्या उल्लेख्य मात्रामा देखिएको छ। खास गरी एमाले मेयर र 20 जना वडा अध्यक्षमा दल परिवर्तन गरेर आएका व्यक्तिलाई उम्मेद्वार बनाएपछि वीरगंजमा नवप्रवेशीको चर्चा बढी भएका छन्। चुनावको मुखमा एमाले प्रवेश गरेका सरावगीलाई वामपन्थी मतदाताको मन जित्नुपर्ने चुनौती छ। दल परिवर्तन गरेर चुनाव लड्दा कस्तो असर गर्छ भन्ने प्रश्नमा उनको जवाफ थियो, मतदाता त व्यक्तिलाई बढी पनि देख्छ पार्टी भन्दा पनि। पार्टी फर्स्ट चोइस हुन्छ तर सेकेन्ड ठुलो चोइस चाहिँ उनको व्यक्ति हुन्छ। जस्तो आज 5-5 जनाको गठबन्धन हुँदा पनि जुन मेरो विपक्षी क्यान्डिडेट हुनुहुन्छ उहाँले त्यो जन सपोर्ट पाएको छैन। मलाई के छ भने दुईटा पार्टीको सपोर्ट छ तर मलाई चाहिँ जनताको सपोर्ट अलि ठुलो छ। कुनै बेलामा कांग्रेसको राम्रो भोट बैंक रहेको भनिएको वीरगंजमा मधेस आन्दोलनपछि अघिल्लो निर्वाचनमा मधेस केन्द्रित दलहरू हावी भएका थिए। अहिले समीकरण फेरिएको मात्र छैन, कांग्रेसले गठबन्धनको साझा उम्मेद्वारमा जनता समाजवादी पार्टीका राजेश मान सिंहलाई स्वीकार गरेको छ। अन्यत्र जस्तै
गठबन्धन भएकाले यसले चुनावी नतिजालाई प्रभावित पार्ने ठानिएको छ। तर जसपाका नेता प्रदीप यादव गठबन्धन भरपर्दो भएको दावी गर्छन्। उनी भन्छन्, जुन दिन गठबन्धन भयो वीरगञ्ज महानगरमा कांग्रेस र जसपा र माओवादी र यस समाजवादीसित, त्यही दिन महानगरमा गठबन्धनको उम्मेदवार जित्यो भनिकन जनताले पनि सुनिश्चित गर्यो, हामी पनि सुनिश्चित गरे र हाम्रो गठबन्धनमा कुनै प्रकारको विमति छैन, कुनै प्रकारको फरक छैन। भारतसँग सीमा जोडेको मुख्य नाका भएकाले वीरगञ्ज आर्थिक रूपमा चलायमान शहर हो। महानगरको विकासमा प्रभावकारी काम हुन नसकेको गुनासोको बीच हुन लागेको चुनावी नतिजालाई खास गरी मधेस केन्द्रित दलमा आएको विभाजनले प्रभावित पार्ने कतिपयको बुझाइ छ। ती दलहरू खुम्चदै गएको उनीहरूले धारणा राखेका छन्। नागरिक अगुवा प्रकाश थारू भन्छन्, आफूले अपेक्षित गरेको थियो कि मैले टिकट पाएको भने म जितेर देखाइदिन्थे, तर अरूले दियो। अनि त्यो जित्ने मान्छेले अहिले गएर अर्को मतलब हामीले गैर मधेसी पार्टीमा गएर उसले प्रवेश गरेर अब कसरी म त्यसलाई हराउँछु भने त्यो हिसाबले पनि यहाँ लागि परेको छ। मतलब यसमा विभिन्न दृष्टिकोणले अब सोझो भन्यो भने घात अन्तर्घातले गर्दाखेरि अलिकति खुम्चिने उसमा छन्। अघिल्लो पटकको निर्वाचनमा मेयर पदमा विभिन्न मधेस केन्द्रित दलले गरी 40,000 भन्दा बढी मत ल्याएका थिए। उनै दलहरू विभाजित भएको र फरक गठबन्धनबाट प्रतिस्पर्धा गर्न लागेकाले आगामी स्थानीय तहको निर्वाचनको नतिजा आंकलन गर्न सहज देखिएको छैन। यहाँको चुनावी नतिजाले समग्र राजनीतिलाई प्रभावित पार्न सक्ने भएकाले धेरैको चासो वीरगञ्जमा समेत बढिरहेको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्वका साथमा अनिल बोगटी। कान्तिपुर सविस्तार। चिकित्सा शिक्षा आयोगले आगामी शैक्षिक सत्रमा स्नातक तहको पठन पाठन सञ्चालन गर्न विश्वविद्यालय प्रतिष्ठान र मेडिकल कलेज लगायतको सिट निर्धारण गरेको छ। गत वर्षदेखि एमबीबीएस पठन पाठन गराउन थालेको जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 10 सिट थप गरिएको छ। गत वर्ष 20 जना विद्यार्थी पढाएको प्रतिष्ठानले यो वर्ष 30 जना विद्यार्थीलाई एमबीबीएस पढाउन पाउनेछ। बीएनईएस, बी फार्मेसी, बीपीएस पठन पाठन गराउन 20-20 सिट तोकिएको छ। गत वर्षभन्दा स्नातक तहमा 309 सिट थप गरिएको आयोगले जनाएको छ। एमबीबीएस तर्फ गत वर्षभन्दा 60 सिट थप गरिएको छ। कर्णाली प्रतिष्ठानमा 10 सिट सहित देवदह मेडिकल कलेजमा 50 सिट तोकिएको छ। सबैभन्दा धेरै एमबीबीएस का लागि 21 शिक्षण संस्थामा 1895 सिट कायम गरिएको छ। यसपटकको वसन्तकालीन हिमाल आरोहणका लागि बाटो बनाउँदै शनिबार बेलुकी कामेरिता शेर्पा सहित 11 जनाको टोली सगरमाथाको चुचुरामा पुगेको छ। यो सँगै सोलुखुम्बुको थामेका 52 वर्षीय कामेरिता शेर्पाले 26औं पटक सर्वोच्च शिखरमा पुगेर आफ्नै 25औं पटकको विश्व कीर्तिमान तोडेका छन्। भक्तपुरको गोलमडी स्थित वीर भद्रेश्वर महादेव मन्दिरबाट 45 वर्ष अघि हराएको कलात्मक पार्वती ताराको मूर्ति अमेरिकाको कनेक्टिकट स्थित येल युनिभर्सिटीको आर्ट ग्यालेरीबाट नेपाल फर्किने भएको छ। सो मूर्ति नेपालको भन्ने पुष्टि भएपछि युनिभर्सिटी फर्काउन तयार भएको हो। न्युयोर्क स्थित कार्यवाहक महावाणिज्य दूत विष्णु प्रसाद गौतमका अनुसार गत वर्षको असारमै सो मूर्तिको अवस्थिति बारेमा सूचना आएको थियो। आवश्यक तथ्य पहिचान र प्रमाणीकरणपछि मूर्ति घर फर्काउन युनिभर्सिटी तयार भएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। पछिल्ला वर्षहरूमा विद्युतीय प्रणाली मार्फत भुक्तानी गर्ने क्रम बढेको सरकारी तथ्याङ्कहरूले देखाएका छन्। वित्तीय कारोबारका लागि ब्याङ्कसम्म पुग्नु नपर्ने, आफू रहेको स्थानबाट पाएक पर्ने समयमा भुक्तानी गर्न सक्ने लगायत कारण विद्युतीय भुक्तानीमा नागरिकको आकर्षण बढेको जानकारहरू बताउँछन्। 2078 वैशाखदेखि फागुनसम्म विद्युतीय भुक्तानी कारोबारमा उल्लेख्य सुधार भएको राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको भनाइ छ। राष्ट्र ब्याङ्कको 67औं वार्षिकोत्सवका अवसरमा गभर्नर अधिकारीले भन्नुभएको थियो, सो अवधिमा मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, वालेट, क्यूआर कोड, पीओएस, ई कमर्स लगायत विभिन्न माध्यमबाट करिब 136 खर्ब रुपियाँ बराबरको कारोबार भएको छ। जस अनुसार रियल टाइम ग्रस सेटलमेन्ट आरटीजीएस 2078 वैशाखदेखि फागुनसम्म 336 खर्ब रुपियाँ, 68 करोड अमेरिकी डलर, 28 करोड युरो, 32 लाख जीपीबी र 22 अर्ब बराबर जापानी मुद्रा कारोबार भएको छ।
विद्यार्थीलाई ल्यापटप किन्न र शैक्षिक प्रमाणपत्र धितो राखेर सस्तो ब्याज दरमा ऋण उपलब्ध गराउने लगायतका चालु आर्थिक वर्षको बजेटमा उल्लेखित वित्तीय क्षेत्रसँग सम्बन्धित करिब 1.5 दर्जन कार्यक्रम घोषणामा सीमित बनेका छन्। आर्थिक वर्ष सकिन 2 महिना मात्रै बाँकी रहँदासम्म पनि कार्यविधि बन्न नसक्दा विविध नीति घोषणामै सीमित बनेको हो। जेठ 15 मा आगामी आर्थिक वर्षका लागि नयाँ बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ। यसका आधारमा अबको करिब 25 दिनमा नयाँ बजेट घोषणा हुने भएकाले लागू हुने बाँकी कार्यक्रम यही आर्थिक वर्षमा कार्यान्वयनको सम्भावना न्यून रहेको जानकारीहरू बताउँछन्। चालु आर्थिक वर्षको बजेटमा सरकारले सार्वजनिक विद्यालय तथा क्याम्पसमा उच्च माध्यमिक र त्यसभन्दा माथिल्लो तहमा अध्ययनरत विद्यार्थीलाई एक थान ल्यापटप खरिद गर्न 80,000 रुपियाँसम्म ऋण दिने घोषणा समेत बजेटमा गरेको थियो। अधिकतम 5% ब्याज दरमा 25 लाख रुपियाँसम्म सहुलियत कर्जा उपलब्ध गराउने नीति पनि बजेटमा थियो। तर यी व्यवस्था कार्यान्वयनका लागि कार्यविधि बनाउने विषयमा छलफल भए पनि त्यसले पूर्णता पाउन नसकेको अर्थ मन्त्रालयले उल्लेख गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग हङकङको नयाँ नेतृत्वमा जोन ली निर्वाचित हुने पक्का भएको छ। चीन समर्थित 1500 सदस्यीय समितिले एकमात्र उम्मेद्वार जोन लीलाई हङकङको प्रमुख कार्यकारी पदमा निर्वाचित गराउन मतदान गरेका हुन्। सो निर्वाचनको परिणाम आज घोषणा हुने बीबीसीले जनाएको छ। लीको नियुक्तिलाई चीन सरकारले हङकङ शहरमाथि नियन्त्रण बढाउन थप मद्दत गर्ने बताएको छ। वर्तमान प्रमुख क्यारी ल्यामको कार्यकालमा चीनले हङकङमा सुरक्षा सम्बन्धी नयाँ कानून ल्याएपछि अस्थिरता उत्पन्न भएको थियो। सो समयमा ली हङकङमा दोस्रो महत्वपूर्ण पदमा रहेर काम गर्नुभएको थियो। लीमाथि अमेरिकाले यसअघि नै प्रतिबन्ध लगाइसकेको छ। कान्तिपुर डायरीमा अब खेल प्रसंग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा शीर्ष स्थानको लिभरपुल टटनह्यामसँग बराबरीमा रोकिएको छ। टटनह्यामले लिभरपुललाई 1-1 गोलको बराबरीमा रोकेको हो। सन ह्योङ मिनको गोलमा अग्रता कायम गरेको टटनह्याम विरुद्ध लिभरपुलका लुइस डियाजले बराबरी गोल फर्काएका थिए। पछिल्लो नतिजासँगै लिभरपुलले शीर्ष स्थान गुमाउने संकेत देखिएको छ। गोल अन्तरका आधारमा लिभरपुल र म्यान्चेस्टर सिटीको समान 83 अङ्क छ, तर दोस्रो स्थानको सिटीले 1 खेल कम खेलेको छ। यस्तै ब्राइटनले म्यान युनाइटेडमाथि 4-0 गोल अन्तरको शानदार जित निकालेको छ। तालिकाको 9औं स्थानमा रहेको ब्राइटन 6औं स्थानको म्यान युनाइटेड विरुद्ध 4-0 गोल अन्तरको जित निकाल्न सफल भएको हो। अन्य खेलमा ब्रेन्टफोर्डले साउथह्याम्पटनलाई 3-0 गोल अन्तरले स्तब्ध पारेको छ। क्रिस्टल प्यालेसले वाटफोर्डमाथि 1-0 को जित निकालेको छ। चेल्सी र वुल्भरह्याम्पटनले 2-2 को बराबरी गरेका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरि मौसम सामान्य बदलिरहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। प्रदेश 1 मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानमा मेघ गर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। केही बेर अघि 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:19 भयो भने सूर्यास्त साँझ 6:41 हुनेछ। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी केशु र म अनिल बिदा माग्छौँ। नमस्कार।